विक्रम सम्ब दुई हजार सतसठी सालको प्रवेशिका परीक्षा परीक्षा नसकिँदै एउटा परीक्षार्थी सगरमाथा चुम्न उक्लियो फलामे ढोका नतोडी बाटो मोडेको उसले त्यस यता जीवनका अनगिन्ती परीक्षाहरू दिएर सफल भइसकेको छ विश्वका आठ हजार मिटर भन्दा अग्ला हिमाल छब्बिस पटक आरोहण गरेका मिङमा डेभिड शेर्पा विश्व किर्तिमान हिमाल आरोही हुनुहुन्छ आठ हजार मिटर माथिका चौध हिमाल चढ्ने सबैभन्दा कान्छा आरोही मिङमाको नाममा सगरमाथादेखि माउन्ट केटुसम्म सबैभन्दा छिटो चढ्ने विश्व किर्तिमान पनि छ प्रोजेक्ट पोसिबलमा नौवटा हिमाल निर्मल पूर्जासँगै चढेका मिङमाको नाममा लङ लाइन रेस्क्युरको अर्को विश्व किर्तिमान पनि छ सातैवटा महादेशका अग्ला हिमाल चढ्ने सपना बुनेका तिनै हिमालको छोरो मिङमा डेभिड शेर्पा आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ दिस मर्निङ लाइभमा वेलकम टु द सो थ्याङ्क यू फर्स्ट अफ अल त इन्भाइट गर्नुभयो स्पेसल डेमा त्यो पनि इन्टरनेसनल माउन्टेन डे परेको छ आज तपाईँ लगायत सम्पूर्ण मर्निङ सो हेरेर बस्ने है ह्याप्पी इन्टरनेसनल माउन्टेन डे विस गर्न चाहन्छु थ्याङ्क यू यहाँलाई पनि धेरै धेरै शुभकामना छ यहाँ त अब माउन्टेनकै माउन्टेनलाई पनि रिप्रेजेन्ट हुनुहुन्छ नेपालको होइन र अब प्रश्न सोधेर सोधिहालौँ तपाईँलाई हामी फेरि एक्साइटेड छ है भाइदे अस्ट्रेलिया म त एकदम एक्साइटेड छु तपाईँको कुराहरूलाई तपाईँले अहिले हामी तपाईँको इन्ट्रोडक्सनमा सोध्यौँ देख्यौँ कि तपाईँले एसएलसी छोडेर अब हिमाल चढ्न जान्छु भनेर भन्नुभएको रहेछ कुनै समयमा अनि त्यो त्यो निर्णय कसरी गर्नु पऱ्यो त्यो त्यो निर्णय पछि चाहिँ अब के फिल गर्नुभयो त्यो अनुभव के रह्यो त एसएलसी किनभने मेरो लागि चाहिँ एकदमै मेरो लागि मात्रै नभएर सबैजना जुन चाहिँ यङ स्टुडेन्टहरूको लागि सबैजनाको लागि महत्त्वपूर्ण कदम हुन्छ र मा मा 2010 मा मा मेरो पढाइ जुन बेला म गाउँमा हुँदाखेरि अलिकति ग्यापिङ भइसकेको थियो किनभने टु थाउजन्ड टेनमा म एभरेस्ट जाने टाइममा म उन्नाइसदेखि बिस वर्ष लाग्नु लागिरहेको थिएँ तर बिस वर्षको एसएलसी भनेको अलिकति ढिलो भइसकेको थियो मेरो लागि त्यसपछि मैले चाहिँ के गरेँ भने म काठमाडौँ बस्थेँ त्यसपछि मेरो दिदी चाहनुहुन्थ्यो विदेश जाओस् भनेर mm. पासपोर्ट बनाइसक्नु भएको थियो म होइन विदेश जानुभन्दा ट्राई गर्नुभन्दा अगाडि चाहिँ माउन्टेन चढ्न जान्छु भन्ने तरिकाले चाहिँ म एसएलसी नै चारवटा सब्जेक्ट दिएर पाँचौँ सब्जेक्टको दिन चाहिँ मैले एभरेस्ट चढ्न जाने निर्णय त्यो मलाई एकदम चुनौतीपूर्वक थियो <laughs> मलाई अर्को चुनौती के थियो भने यता एसएलसी त चारवटा सब्जेक्टले दिएर त छोडिसकेँ अर्को कुरा चुनौती के थियो भने त्यहाँ पनि माउन्ट एभरेस्ट पनि चढ्न सकिनँ भने <laughs> म दुईवटा कुराबाट एकैचोटि फेल हुन्छु भन्ने कुराले चाहिँ मलाई कन्टिन्युटी मैले गर्नुपर्छ गर्नुपर्छ भन्ने देख्यो र त्यही कुराले गर्दा <laughs> मोटिभेट आफ्नै मोटिभेटले गर्दा चाहिँ बिस वर्षको उमेरमै मैले फर्स्ट टाइम एभरेस्ट चढेको थिएँ त्यो यही कुरालाई मैले जोडिहाल्छु छोटो चो प्रश्न छ तपाईँले आन्सर पनि क्विकली दिनुहुन्छ होला <laughs> कति फिजिकल कति मेन्टल हो यो माउन्टेनियरिङ अथवा क्लाइम्बिङ चाहिँ तपाईँको विचारमा फिजिकली पनि उत्तिकै च्यालेन्ज छ मेन्टली पनि उत्तिकै च्यालेन्ज छ यो सबै कुरामा रिक्स सबै कुरामा हुन्छ पढ्ने मान्छेलाई फेल पास हुन्छ भने अब गेम खेल्नेलाई हार र जितको रिक्स हुन्छ भने व्यापार गर्नेलाई नाफा घाटाको हुन्छ भने तर माउन्टेनियरिङको रिक्स भनेको चाहिँ लाइफ एन्ड डेथ होइन यो भनेको चाहिँ अब यो जो लाइफ एन्ड डेथ भनेको एउटा मान्छेको लागि लाइफ एन्ड डेथको रिक्स भनेको चाहिँ योभन्दा ठुलो रिक्स केही नै हुन सक्दैन तर कुनै पनि कुरा आफ्नो लेभल के हो मको हो मैले के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने कुरा आफूले बुझेन भने चाहिँ त्यो रिक्स हो तर रिक्सलाई पनि मिनिमाइज गर्ने थुप्रै बाटोहरू छ मेरो लेभल के हो मको हो भन्ने चाहिँ बुझ्नुपर्छ तपाईँ माइन्ड र फिजिकल कुरा निकालेर निकालिहाल्नुभयो माउन्ट केटु अब एकदम चढ्न एकदम गाह्रो माउन्टेन भनेर भनिन्छ होइन सानो भिडियो छ त्यो भिडियोहरू अब यो यो भिडियो हेर्दाखेरि तपाईँलाई पक्कै पनि याद आयो होला हुन त माउन्टकिटु समीर एकदमै सबभन्दा गाह्रो गाह्रो माउन्टेन भनेर भनिन्छ यहाँ नेपाली राष्ट्रिय गान गाउँदाखेरि कस्तो फिल भयो यो प्रोजेक्ट चाहिँ कस्तो थियो भने नेपालीहरू चाहिँ माउन्टेनियरिङमा एकदमै खतरा हिमाल चढ्नुमा चाहिँ एकदमै लिडरसिप <laughs> भूमिका छ भन्ने खालको म्यासेज चाहिँ संसारभरि थियो <laughs> इभन माउन्टेनियरिङ <एरिंग laughs> कम्युनिटी नेपालमा पनि थियो तर विन्टर एसन विन्टर चाहिँ अब जुन चाहिँ एकदमै जाडो महिनामा चढ्ने चाहिँ नेपालीहरूको <laughs> नाममा कुनै पनि हिमाल थिएन र यो प्रोजेक्ट चाहिँ हामी जसरी पनि सक्सेस गर्नु हाम्रो लागि चुनौतीको विषय थियो किनभने भोलि क्वेसन गर्ने ठाउँ हुन्थ्यो क्या यङ mm जेनेरेसनले -hmm. हाम्रो नेपालीहरूले त कोही विन्टर एसेन नै गरेको रहेन खतरा खतरा चाहिँ सुन्यो तर गरेको छैन रहेछ भन्ने खालको एउटा त्यो थियो एउटै मात्रै बाँकी थियो के टु त्यो भएर चाहिँ यो सक्सेस हुनको लागि चाहिँ टिमवर्कको इम्पोर्टेन्ट mm -hmm. थियो र टिमवर्क सबैजना मिलेर गऱ्यो भने एउटा पावर त भयो तर त्यसको पछाडि पनि हामीले दसजनाले के टु चढेपछि के हुन्छ त भन्ने खालको रिजल्ट कसरी नेसनललाई कसरी प्राउड गर्न सकिन्छ भोलिको रिजल्ट के हुन्छ यहाँ चाहिँ सेल्फ आफूलाई च्यालेन्जिङ भन्दा पनि भोलिको रिजल्ट के हो भोलिको भोलि हामीले क्लाइम्बिङ गरिसकेर समेत रिजल्ट राम्रो ल्यायो भने चाहिँ देशले कसरी प्राउड गर्छ भोलिको यङ जेनेरेसनलाई बोल्ने बाटो के खुल्छ भन्ने खालको त्यो म्यासेजले गर्दा त्यो चाहिँ टप च्यालेन्ज किन थियो भने माइनस सिक्सटी भनेको चाहिँ नर्मल मान्छे सट्टै गयो भने चाहिँ <laughs> पाँच सेकेन्डमा हाम्रो बडे <laughs> बडे <बारे> फ्रोजन हुने खालको सिचुएसन हो तर हामीले जति नै च्यालेन्ज भए पनि हामीले त्यो एउटा दूरदर्शी फ्युचरको एउटा हिस्टोरिकल ड्रिम देखेर चाहिँ हामीले गर्नैपर्छ एनी अब गर्नैपर्छ हात औँला काट्नु पऱ्यो भने काट्नु ल तर गर्नैपर्छ भन्ने खालको तिमीले तर दसजना टिमवर्क भइसकेपछि चाहिँ हाम्रो राष्ट्रिय राष्ट्र गीतले चाहिँ सबैलाई जोड्छ भन्ने तरिकाले हामीले बिल्कुलै नयाँ तरिकाले कस्तो थियो भने प्यान्डमिकले देश, देश। संसार नै अलिकति तर्सित सबैजना त्यसरी तर्सित भएको अवस्थामा एउटा चाहिँ टिमवर्क टिमवर्क गऱ्यो भने चाहिँ सबैजनाले अर्कालाई दोष दिनु भन्दा टिमवर्क गऱ्यो भने चाहिँ सक्सेस हुन्छ भन्ने खालको एउटा मेन एक्जाम्पलको रूपमा हामीले चाहिँ माउन्टेनियरिङमै कहिले पनि okay. फर्स्ट mm -hmm. सेकेन्ड थर्ड दसजना हो भने दसवटा हुन्छ फर्स्ट सेकेन्ड थर्ड दसवटा स्टेप हुन्छ तर हामीले चाहिँ सबैलाई पहिलो बनाउनको लागि चाहिँ दस मिटर अगाडि रोक्ने अनि दसैँजना चाहिँ सँगै जाने र त्यससँग कसरी त्यसलाई yeah, चाहिँ okay. इन्ट्रेस्टिङ गर्न सकिन्छ माउन्टेयर नेपालको नेसनल एन्थम गाउँदै गाउँदै अगाडि समय दसैँजना समिट गरेर दसैँजना पहिलो के टु विन्टर एसियन हुने भन्ने त्यो निर्णय नै बाहिरको मान्छेको लागि त मलाई म एज अ माउन्टेनियर मलाई पनि प्राउड हुने विषय एकदमै एकदमै प्राउड मोमेन्ट मलाई खालि एउटा तपाईँलाई सोध्दा मलाई तपाईँ त्यो त्यो टिम जुन जुन थियो नि के नि, टू चढ्ने जुन टिम थियो त्यो टिम तपाईँले कुन हिसाबले एकट्ठा गर्नुभयो किन हाम्रो न्युज पुजारा हुनुहुन्छ विभिन्न अरू टोली हुनुहुन्छ तपाईँले कि पहिलेदेखि नै तपाईँले अब यो यो मान्छे हुन्छ भनेको हो कि संयोग बस मिलेको कि के हो यो टिम कसरी भन्यो यसमा टिम कस्तो थियो भने हाम्रो टिम खास यो टु थाउजन्ड ट्वेन्टी टूको विन्टरमा जाने प्लान थियो सर्टेन इन्टरनेसनली जो माउन्टेनियर जो चाहिँ रेगुलर क्लाइम्बर हुन्छ ऊ जहिले पनि घरमा बस्नुभन्दा माउन्टेनै जानु जतिसुकै रिक्स होस् जतिसुकै डेन्जरस सिचुएसन होस् उसलाई माउन्टेन नै ले तानिरहेको हुन्छ जस अनि टु थाउजन्ड ट्वेन्टी वानमा प्यान्डेमिकको सिचुएसनमा पनि के टूमा एकदमै वर्ल्डको बेस्ट बेस्ट क्लाइम्बरहरूको टिमहरू जान थाल्यो र अब हामीले किन नेक्स्ट इयरलाई कुर्ने नेक्स्ट इयरलाई कुर्यो भने मेबी हामी अब यसपालि नै चाहियो भने हाम्रो कुन त्यो वेटिङ गर्नुको कुनै अर्थ भएन र हाम्रो टिम पनि जाने भने हाम्रो टिममा चाहिँ छजनाको टिम थियो हाम्रो टिममा अनि अर्को टिम नेपाली टिममा त्यहाँ तिनजना थियो अनि अर्को टिममा चाहिँ इन्टरनेसनल कमर्सियल टिम थियो कमर्सियल टिमबाट एकजना गरेर हामी चाहिँ दसजना नेपालीहरूको चाहिँ टिम चाहिँ पाकिस्तानको के टुमा पुगेर बेसकेमा पनि होइन अझै कम्प्लिट चाहिँ सेभेन थाउजन्ड एबभमा त्यहाँको एउटा डिफिकल्टी त्यो च्यालेन्जिङ फेस गर्दै गर्दै त्यसपछि एउटा टिम वर्क भन्यो अब यो माउन्टेन क्लाइम्बिङ सँगसँगै अब अरू धेरै पक्षहरू पनि छ र यसमा चाहिँ धेरै माउन्टेनहरूमा एभरेस्टमा पनि हामीले देखाएको छौँ कि यति धेरै मान्छेको चाप बढेको कि त्यहाँ एकदम धेरै अस्त व्यस्तता फोहोर भयो र यो माउन्टेनको यो तपाईँको फोहोर जुन छ चा। त्यो चाहिँ एकदमै ठुलो समस्या भएको छ अब एज अ यङ माउन्टेनियर तपाईँको पनि यसमा पक्कै पनि केही विचार छ होला यो समस्या कस्तो छ अहिले त्यहाँको र यसको बारेमा के भइरहेछ यहाँको आफ्नो पर्सनल पनि एक्सपिरियन्स कस्तो छ माउन्टेनमा फोर भएको एकदम ट्रुथ कुरा हो किनभने जहिले पनि मा हिमाल आफैमा च्यालेन्जिङ भइसकेपछि हामीले कति कुराहरू चाहेर नचाहेर इभन आफूले लगाउने लुगाहरू पनि कहिले कहिले माउन्टेनमा लिनै जान नसक्ने स्थितिमा रहन्छ त्योभन्दा पनि बढी चाहिँ के भएको भने फोहोर मैलो किन कसरी हुन्छ भने सिस्टममा थोरै परिवर्तन गर्नु जरुरी छ जस्तै एज अ म यङ अब माउन्टेनमा भएको फोहोर मैले नबोलेर कसले बोल्ने म mm. म आफै लाइफ माउन्टेनबाट सस्टेन गरेको छु भने मैले बोल्नुपर्छ भन्ने फिल भएर mm. किनभने मैले एकदमै धेरै दे फोहोर देखेको छु तर त्यसलाई व्यवस्थापन गर्न सक्ने बाटोहरू प्रशस्त छ mm. किनभने सरकारको नीतिले के भन्छ भने एक एकजना पर्मिट एउटा टिमले पर्मिट इस्यु गरे बापत एभरेज जाँदाखेरि तिन हजार डलर गार्बेज डिपोजिटको नाममा डिपोजिट गर्नुपर्छ त्यो गार्बेज डिपोजिट एक्सपिडिसन फर्केर आइसकेपछि डे ब्रिफिङ भइसकेपछि त्यो गार्बेज डिपोजिट यो टिमले चाहिँ माउन्टेनमा फोर गरेन भनेर त्यो गार्बेज डिपोजिट रिटर्न गर्ने चलन छ यो चलनमै गल्ती छ भन्छु मैले किनभने त्यो कुनै पनि अहिलेसम्म सबै गार्बेज डिपोजिट रिटर्न भइसक्यो यदि फोहोर नभएको भए एभरेज सफा हुनुपर्ने त्यही त तर फोहोर हुँदै बढ्दै गइरहेको छ यो सिस्टमलाई चेन्ज गरेर मैले चाहिँ के रिक्वेस्ट गर्छु भने यो नन रिफन्डेबल एउटा पैसा तिन हजारको ठाउँमा बर पन्ध्र सय होला हजार डलर होला नन डिफेन्डेबल होला त्यो फोहोरलाई चाहिँ कन्टिन्यू जुन चाहिँ डेली बेसिसमा दसजना गएर एभरेज सफा गरेर सफा हुने चिज होइन किनभने दुई सय तिन सयजना माउन्टेन गाइडहरूलाई अवेरनेस गराएर तिमीहरूले यो फोहोर ल्याउनुपर्छ तिमीहरूबाट बर यो फोहोरको कुन ठाउँबाट ल्याएको फोहोर उनीहरूको फोहोर किनिदियो भने गाइड आफ्नो कन्ट्रीको गाइड सस्टेन गर्ने बाटो पनि खुल्छ हिमाल पनि सधैँ सफा हुन्छ यो चाहिँ मैले लगभग दुई वर्ष अगाडि नेपाल माउन्टेनेरिङ एसोसिएसनमा म आफै पनि मेम्बर भएको हिसाबले माउन्टेनिङ एसोसिएसनबाट लिखित रूपमा सरकारलाई प्रस्ताव गाएको छ होपफुल्ली पास हुन्छ भनेर आशा गर्नु पर्ने स्थिति छ एकदम आज हामीले हामीलाई भएको अब सरकारमा भएका पदाधिकारी र हाम हाम्रा दर्शकहरूले पनि यो कुरा ध्यान दिउँ उहाँले भर्खर भन्नुभएको कुरा अब एकछिन छोटो हाम्रो ब्रेक लिन्छौँ हाम्रो ब्रेकपछि फेरि अरू कुराकानी हाम्रो जारी रहन्छ छोटो ब्रेकपछि फेरि पनि स्वागत छ एकदम रमाइलो कुराकानी गरिरहेको छ माउन्टेनियर मिङमा डेभिड शेर्पासँग र मैले एकदम इन्ट्रेस्टिङ क्वेसन मैले सोची ब्रेकमा किनभने अलिकति यो धेरै टेक्निक्यालिटिज पनि छ मिङमाजी यो माउन्टेनियरिङमा हामीले हेर्दाखेरि हिमाल चढ्ने भन्छौँ र त्यसमा तपाईँको एउटा अर्को इन्ट्रेस्टिङ वर्ल्ड रेकर्ड चाहिँ लङ लाइन रेस्क्युरको हिसाबले पनि छ यो के हो तपाईँले त फिल्म पनि खेलिसक्नु भएको छ क्या अरे यही सहितको सो यो रेस्कको कुरा रेस्क्युइङको कुरा चाहिँ कसरी जोडिन्छ हिमालसँग जति पनि रिक्स हुन्छ त्यहाँनिर अप्ठ्यारोहरू आउँछन् वेदर च्यालेन्जेसदेखि ल्याएर फिजिकल मेन्टल हरेक कुराको च्यालेन्जेस आउँछ त्यस्तै ठाउँमा चाहिने हो रेस्क्यु टिम खास वास्तवमा भन्नुपर्दा हाम्रो mm -hmm. देशमा चाहिँ माउन्टेनियरिङबाट मान्छेले धेरै धेरै जीवन चलाइरहेको छ mm -hmm. तर एज अ म माउन्टेन गाइड म सधैँ रिक्समा जानुपर्छ होइन कति रिक्स हुन्छ भन्ने कुरा थाहा छ mm -hmm. तैपनि मेरो व्याकरणमा चाहिँ रेस्क्यु टिम भन्ने टिम छैन भन्ने कुरा पनि थाहा छ तैपनि मैले के कुरा चाहिँ देखेको छु भने टु थाउजन्ड थर्टिनमा अहिलेसम्मको माउन्टेन जर्नीमा मान्छे डेथ भएको मान्छेलाई रेस्क्यु टिम बोलाउँदा बोलाउँदै डेथ भएको वेटिङ वेटिङ दुई दिन तिन दिनसम्म पनि रेस्क्यु टिम नपाउने यो खालको सिचुएसन छ वास्तवमा नेपालमा अनि मैले चाहिँ धेरै समयदेखि मैले चाहिँ रेस्क्यु टिम सुरु गर्नुपर्छ भनेर एउटा टु थाउजन्ड सिक्सटिनमा एकचोटि एउटा वर्षमा चलाउँ दुई महिना चलाउँदाखेरि रे, फ्री रेस्क्यु टिम जुन चाहिँ डिफ्रेन्ट कम्पनीहरूले स्पोन्सर बेसिस र जो पनि नेपाल आउने टुरिस्ट होस् अथवा हिमाल चढ्ने टुरिस्ट होस् उनीहरू इन्सुरेन्स गरेर आए हुन्छ इन्सुरेन्सले पनि केही पैसा पे गर्छ तर खालि नेपालमा कहिले फेक रेस्क्युको काण्ड कहिले के को <laughs> काण्ड त्यसले गर्दाखेरि जो मान्छेले रेस्क्यु पाउनु पर्ने हो कहिले कहिले त्यो मान्छेले रेस्क्यु पाइरहेको हुँदैन तर मैले टु थाउजन्ड सिक्सटिनमा एमाजोनमा छ एभरेस्ट इयर भन्ने सो छवटा एपिसोड छ त्यो त्यो टिममा बसेर मैले रेस्क्यु गर्दाखेरिको अनुभव दुई बाहुन्न बाहुन्नवटा रेस्क्युलाई मैले रेस्क्यु गरेँ र लाइफ सेभिङको काम अनि लङ लाइन रेस्क्यु भनेको चाहिँ के हो भने टु थाउजन्ड थर्टिनमा जतिखेर हेलिकप्टर ल्यान्ड गर्न सक्दैन अनि रात पर्न त भन्दा अगाडि राति त हेलिकप्टर उठ्दैन त्योभन्दा अगाडि र त्यो सिचुएसनमा जहाँ हेलिकप्टर ल्यान्ड गर्न सक्दैन त्यस्तो सिचुएसनमा लङ लाइन रेस्क्यु अपडेट हुन्छ र टु थाउजन्ड थर्टिनमा धाउलागिरीमा सात हजार चार सय मिटरको उचाइमा एज अ रेस्क्युयर म लङ लाइन्ड रेस्क्यु गर्नु गएर त्यहाँ ड्रप भएर त्यसपछि फेरि कन्टिन्यू हिँडेर समिटको छेउबाट एकजना मैले क्लाइम्बरलाई निकालेर ल्याएर सेभ गरेको थिएँ त्यो चाहिँ वर्ल्डको हाइएस्ट लङ काम हो होइन फेरि पनि धन्यवाद बताइदिनुपर्छ त्यसमा तपाईँले यसमा आएका तपाईँ तपाईँले धेरै कुरा गर्नुपर्छ तपाईँ त कुरा के केमा कुरा गर्नु जस्तो टपिकहरू कुराहरू जस्तो लाग्छ तपाईँ यति धेरै उपलब्धि छन् होइन आजको दिन तपाईँले यो क्लाइमेट चेन्ज जलवायु परिवर्तन परिवर्तनबारे तपाईँले पटक पटक कुरा उठाउनु भएको छ होइन यो इस्यु नै छ अब, अब, अब नेपालमा पार त अहिले अब नेपाल जस्तो हिमालको देशमा अब भ्यू पग्लिने कुराहरू आइरहन्छन् हामी सानो छोटो भिडियो छ भिडियो हेर्ने चाहिँ तपाईँको तपाईँबाट एक चाहिँ सोच्न सोध्न चाहन्छु कि हामी यसबारेमा अलिक अलिकति कुरा गर्न चाहन्छौँ र सानो एकचोटि भिडियो हेरिहाल्नु यो अडियो छैन यसपालि अब तपाईँ अलिक तपाईँले आफै अनुभव गर्नु होला अलिक के छ अहिले यसको अवस्था अहिले अब तपाईँले के कतिको फरक पाउनु भएको छ हिमालमा यो यो ग्लेसियर मेल्टिङको बारेमा यो चाहिँ अब नर्मली म त माउन्टेनियरिङ सुरु गरेको माउन्टेनमा लागेको टु थाउजन्ड टेनबाट र अहिले टु थाउजन्ड ट्वेन्टी वानसम्म आउँदाखेरि त्यति धेरै ग्याप पनि होइन अझै तर त्यो समयले त्यति धेरै ग्याप नभए तापनि तर एक वर्षको अन्तरालमै ह्युज डिफ्रेन्स देख्नु कुनै ठाउँमा नर्मली आइस हिउँ पर्नु पक्लिनु यो प्रोसिडर नै हो नर्मली हिउँ परेपछि पक्लिन्छ यो देख्दाखेरि नर्मल कुरा नै हो तर यो हिउँ पहिरो जानु ठुल्ठुलो आइस भएको त्यो जमेको आइसहरू ब्रेक हुनु पुरै ग्लासियरमा कहिले लेक बन्नु कहिले मेल्ट भएर घट्दै जानु यो चाहिँ एकदमै डेन्जर कुरा हो यो मान्छेहरूको लागि रुखहरूको लागि सबै प्राणीको लागि जहाँ जहाँ मान्छेको बस्ती हुन्छ त्यहाँ नजिक पानी हुन्थ्यो पहिला पहिला तर जहाँ नजिक पानी छ त्यहीँ बस्ती हुन्छ तर यो पानीको महनहरू नै कहाँबाट सुरु हुन्छ हिमालयन ग्लासियरबाट पानीको मेन रिसोर्सेस भनेको ग्लासियर हो यही कुरा रहेन भने हामी कहाँ रहन सक्छौँ तर यो कुरा हामीले रिसेन्टली पनि हामीले सायद दुई हप्ता अगाडि होला एकदमै ठुलो हिउँ पहिरो भिडियो नेपालको एकदम देख्यौँ हामी सबैलाई सेयर गऱ्यौँ हेर्दाखेरि एकदम रमाइलो पुरै केही आग्रस्तो पुरा फुल जस्तो तर त्यो भनेको चाहिँ माउन्टेनको लागि डेन्जर छ हाम्रो मान्छेहरूको लागि एकदमै डेन्जर छ है भने खतरानाको चिह्न हो खास क्लाइमेट चेन्जले क्लाइमेट चेन्जले चाहिँ दिनौँ दिन इम्प्याक्ट पारिरहेछन् र यसको भागीदार म पनि छु भन्ने मलाई लागेर क्लाइमेट चेन्जको बारेमा बोल्नुपर्छ पहिला मभन्दा अग्रजहरूलाई सोध्नुपर्छ पहिलाको स्थिति के थियो अहिलेको स्थिति के छ नर्मली हिमालयतिर गयो भने पहिला यहाँनिर लेख थियो पहिला आइस यहाँसम्म थियो घट्दै गयो सुक्दै गयो तर उहाँहरूले बोल्दाखेरि सुन्दाखेरि एकदम सिम्पल सुन्यो भने तर लङ टर्ममा यसको इफेक्ट एकदमै नकारात्मक छ भन्ने मैले महसुस गरेको छु मिङमाजी अनि अर्को कुरा अब जस्तो यो अलिकति माउन्टेनियरिङको ट्रेन्ड पनि अहिले एकदमै बढ्दो अवस्थामा छ धेरै मानिसहरू आइरहेछन् धेरैजनालाई भनौँ न आफूलाई एउटा किसिमको पर्सनल एचिभमेन्ट होला कम्पनीजहरू आइरहेछन् अब कम्पनीहरूको ब्यानर लिएर चढ्ने यो सबै कुराहरू भइरहेछ एज अ माउन्टेनियर एज अ यङ माउन्टेनियर तपाईँले चाहिँ कसरी हेर्नु भएको छ किनभने हाम्रो लागि त नेपालको लागि त माउन्टेन त एउटा एकदम भनौँ न धार्मिक सांस्कृतिक पनि महत्त्व कुरा हो एकदम सिक्रेट पनि कुरा हो अब यसको कमर्सियलाइजेसन र यसको चाहिँ यो एक्चुअल फिलोसफी माउन्टेनको एउटा यसको हाम्रो संस्कृति यसमा कसरी तपाईँले उतार्छ र लेख्नु भएको छ एज अ यङ माउन्टेनियर माउन्टेनमा अहिले चाहिँ माउन्टेन चाहिँ क्लाइम्बिङको एउटा जुन चाहिँ क्लाइम्बर्सहरू जुन चाहिँ स्पोर्ट एक्ज्याक्ट स्पोर्ट नभए नि क्लाइ माउन्टेन पनि लाइक काइन्ड अफ स्पोर्ट एकदमै झन्डा लाने यताउता स्पोन्सरसिप गर्ने त्यसपछि झन्डा लाने एड गर्ने र कति कुरा चाहिँ कतिवटा हिमाल चाहिँ लोकलको कल्चरसँग धर्मसँग जोडिएर पूजा गर्ने mm -hmm. पक्कै पनि कल्चर छ अनि कतिवटा हिमाल इभन नेपालमा पनि कतिवटा हिमाल चाहिँ mm -hmm. पर्मिसन नदिने हिमाल होली माउन्टेनहरूको mm -hmm. रूपमा पनि छ mm -hmm. र कति हिमाल चाहिँ खुल्ला गरिएको छ र एट थाउजन्ड मिटरमा चाहिँ सबै हिमाल नै खुल्ला छ mm -hmm. सबैभन्दा पनि स्टिल चौधवटा हिमाल भन्ने मानिन्छ mm -hmm. र इन्टरनेसनल्ली युआइएले र माउन्टेन एसोसिएसनहरूले पनि रिसर्च गरिरहेको नेपालमा त्यो आठवटा मात्रै एट थाउजन्ड होइन अझै बढी छ भन्ने खालको रिसर्च पनि गरिरहेको mm -hmm. छ mm होपफुल्ली -hmm. फ्युचरमा आउँला होइन कतिसम्म कतिको ग्यापलाई अर्को हिमाल मान्ने कतिकोसम्म अर्को हिमाल मान्ने नमान्ने यदि मानिन्छ भने त्यो त्यो कुराहरू पास भयो भने ताप्लेजुङको कञ्चनजङ्घा एरियामा मात्रै अर्को एट थाउजन्डहरू थपिँदैछ नेपालमै ने. चौधवटा एट थाउजन्ड मिटर थपिँदैछ था था, त्यो पनि राम्रो होला त्यस्तो कुराहरू पनि छ र यो चाहिँ क्षेत्रअनुसार कति सानो हिमाल भए पनि पूजा गरेर एउटा लोकल बस्तीसँग जोडिएर मान्छेसँग जोडिएर धर्मसँग जोडिएको हिमाल पनि प्रशस्तै पाइन्छ नेपालमा तपाईँसँग तपाईँको बारेमा धेरैजनालाई एउटा कुरा के थाहा नहोला भने तपाईँ भिडियोग्राफीहरू एकदम गर्नुहुन्छ अब अहिले जुन फोर्टिन पिक्स भन्ने जुन अहिले चर्चित डकुमेन्ट छ त्यसमा उहाँको उहाँले खिचेको भिडियोहरू बढी चलाइएको छ पर्याप्त मात्रामा चलाएको छ भनेर हामीले बुझेका छौँ यसमा तपाईँको भिडियोग्राफी बढी छ भने बुझेका छौँ यो सँगसँगै मलाई सोध्नु मन लाग्यो भने तपाईँ यो भिडियोग्राफीपट्टि पनि कसरी यो इन्ट्रेस्ट बढ्यो तपाईँ पहिल्यै थियो कि पछि मात्र आएको तपाईँको जुन दिनदेखि म माउन्टेनिरिङ सुरु गरेँ त्यही दिनदेखि सानो सानो क्यामेरा ह्यान्डी क्यामेरा अथवा <laughs> गोब्रो बोकेर <रही> हिँड्थेँ म <laughs> र स्टिल मसँग त्यो बेला पहिला जुन बेला मैले माउन्टेनिङ सुरु गरेँ त्यो बेलाको फुटेजहरू मसँग स्टिल टर्न छ <laughs> र टु थाउजन्ड सिक्सटिनमा मैले जुन बेला रेसियोको कुरा गरेँ टिभी <laughs> सोको बेला <laughs> त्यो बेला पनि मेन बेस्ट क्याम्पभन्दा माथिको एभरेस्टको सोको मेन फुटेज मैले नै खिचेको थिएँ र प्रोजेक्ट पोसिबलमा पनि मैले खिचेँ एकदमै <laughs> धेरै फुटेज खिचेको छु तर यो मलाई चाहिँ के लाग्छ भने जति तपाईँहरूले फुटे yes. यो फुटेजहरू देख्नु भएको छ फिल्ममा जे जे देख्नु भएको छ यो मैले देखेको अंशमध्येको टेन पर्सेन्ट पनि होइन होला सायद किनभने जो मान्छे त्यहाँ पुग्छ यति धेरै कुरा देख्छ मैले मात्रै देखेर हुँदैन दे यङ जेनेरेसनले देख्नुपर्छ संसारले देख्नुपर्छ अनि हाम्रो हामीले के गर्छौँ के खान्छौँ हाम्रो कसरी चल्छ एक्सपिटिसन भन्ने कुरा संसारलाई देखाइयो भने त्यहाँको ब्युटिनेसहरू देखाइयो भने तब हाम्रो टुरिज्म प्रमोसन हुन्छ भन्ने हिसाबले नै मलाई चाहिँ क्वेट त्यो कुरामा चाहिँ इन्ट्रेस्टिङ र मैले गर्नुपर्छ कन्टिन्यू भन्ने नै लाग्छ मलाई हजुर अब त्यसैले होला <laughs> अब तपाईँको त आफ्नै पनि भ्लग तपाईँले उ गर्दै हुनुहुन्छ र स्पेसल अहिले एउटा एमर एमआरडब्लु हिमालको चाहिँ तपाईँको भ्लग पनि आउँदैछ यसको एउटा टिजर एक्चुली छ क्या रेसमेट हामी त्यो टिजर हेरौँ त्यसपछि हामी त्यसको पनि हामी तपाईँसँग अझ कुराकानी गर्छौँ एउटा टिजर छ त्यो टिजर हेरौँ あ、uh huh. यो भर्खर यो देख्यो मलाई युट्युब आइरहन्छ यो किन त मैले आमा दावलममा त होइन रिसेन्टली कन्टिन्यू दुई महिनादेखि चाहिँ हिमालको गरिरहेको छु यो किनभने मैले जति देख्छु नर्मली मलाई जनरलको एउटा माउन्टेनलाई क्वेसन आउँदाखेरि हिमालमा के खान्छ के गर्छ अनि कसरी चढ्ने हो भन्ने कुरा थाहा नभएरै सोधिरहेको हुन्छ मैले चाहिँ मैले जानेको कुरा मैले देखेको कुरा हिमाल चढ्ने त मेरो रेगुलर प्रेसर नै हो तर त्यही कुरालाई देखाएर यङ जेनेरेसनलाई किन नदेखाउने किन माउन्टेनियर नबनाउने माउन्टेनियर बन्नु के गर्नुपर्छ भने किन आइडिया सेयर नगर्ने भन्ने हिसाबले चाहिँ र त्यहाँको ब्युटिनेस के छ राम्रो कुरा देखेपछि जब मान्छेलाई एट्र्याक्सन भयो मलाई चाहिँ एज अ माउन्टेनियर एज अ यङ माउन्टेनियर वर्ल्डको सबैजना मान्छे जुनसुकै इन्डस्ट्रीमा भएन एकचोटि एभरेस्ट हेरोस् एकचोटि हिमाल हेरोस् एकजना हाम्रो ब्युटिनेस माउन्टेनहरू देखोस् भन्ने हिसाबले मैले सेयर गर्नुपर्छ भन्ने चाहन्छु युट्युब तपाईँको युट्युब च्यानलको नाम के हो र भोलि कति बजी भिडियो मेरो आफ्नै नामबाट छ मिङमा डेभिड सेभेन भनेर छ अनि यो चाहिँ भोलि सात बजे म अर्को आमा दाफ्लामको ब्लग पब्लिस गर्नेछु ओके हुन्छ अब, अब तपाईँसँगको यो रमाइलो कुराकानी अब कार्यक्रम छोटो छ तर म एउटा अर्को तपाईँलाई पर्सनल क्वेसन के सोध्न चाहेँ भने यो सातैवटा महादेशहरूको चाहिँ तपाईँ डिफ्रेन्ट पिक्सहरू चढ्ने भन्नुभएको छ यसमा सायद तपाईँले तिनवटा त चढिसक्नु भएको छ तिनवटा कन्टिनेन्टको अब बाँकी पनि छ यसको फर्दर प्लान छ तपाईँको अब कसरी गर्ने के गर्ने तपाईँको आफ्नो पर्सनल च्यालेन्जेसहरू के छ त आउँदो दिनमा मलाई चाहिँ यो सेभेन समिट चाहिँ च्यालेन्जेस त्यति धेरै छैन खासै मैले मैले जति गरिसकेको छु च्यालेन्जेको हिसाबले तर एज अ यङ माउन्टेनर डिफ्रेन्ट कन्ट्रीमा एउटा विकासित क्षेत्रहरूमा कसरी माउन्टेन रन हुन्छ त्यसको माउन्टेनको जस्तै नेसनल पार्कहरू कसरी चलेको छ हिमाल सरसफाइमा कति ध्यान दिएको छ जस कल्चर एक्सचेन्ज माउन्टेनको कल्चर एक्सचेन्जको बारेमा बढी बुझ्न पाइन्छ त्यहाँ गएर भने बुझ्यो भने फ्युचरमा जस्तै अर्जेन्टिनामा आफू गाउँमा म दुई वर्ष अलरेडी गइसकेको छु दुईचोटि अब फेरि रिसेन्टली म जाँदैछु र त्यहाँ चाहिँ सबै कुरा जति पनि फोहोर गार्बेजहरू गर्छ इन्डिभिजुअली लगेर इभन सबै लगेर नेसनल पार्कलाई बुझाउनुपर्छ अनि mm -hmm. जहिले पनि हिमाल क्लिन छ स्टिल mm -hmm. त्यो कुरा नेपालमा कसरी हामीले ने केही कुरा देख्यौँ भने हामी हेर्न चढ्न मात्रै होइन त्यहाँ कुरा के अर्को देशबाट सिकेर हामीले यहाँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो पनि राम्रो mm -hmm. हुन्छ भन्ने तरिकाले मलाई चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूमा गएर बुझ्ने अनि त्यहाँको कसरी चल्छ यहाँ ल्याएर इस्टाब्लिस गर्ने आइडिया सेयरिङ गर्ने मेन चाहिँ अब अब हाम्रो आज कार्यक्रम सकिएको छ तर जानु अगाडि तपाईँलाई हाम्रो टाइट पाउँछ भाइरडबाट सानो गिफ्ट छ हामी दुबैजना तपाईँलाई त्यो हस्तान्तरण गर्छु टिमको तर्फबाट र त्यसरी तपाईँलाई विदाय पनि गर्नुपर्ने हुन्छ हुन्छ थ्याङ्क यू हामीहरू अस असिमी यसमा त हजुर यहाँलाई हामी तर्फबाट सानो गिफ्ट हाम्रो तर्फबाट पनि पनि यू यू यो र यहाँलाई आइदिन म धेरै धेरै धन्यवाद कार्यक्रममा यता धन्यवाद